विचार, त्याग, बलिदानी र संघर्षको इतिहास बोकेको कांग्रेस। बीपी गणेशमान, कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइरालाको विरासत अब कसले थाम्ने? बदलिदो परिवेशमा नीति र नेतृत्व कस्तो हुने? नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन विशेष अबको कांग्रेस। हाम्रो पार्टीका लागि अत्यन्तै महत्त्वपूर्ण यो अधिवेशन हो। यो अधिवेशनबाट नेपाली जनताले लामो लडाईँ पछाडि प्राप्त गरेको अधिकार हो, जसमा संविधान सभाले संविधान बनाएको छ। संविधान सभा जनताका प्रतिनिधिले बनाएको संविधान हो। यो संविधानले सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनीहरू हरेक वर्ग, लिङ्ग लगायत मधेसी, महिला, दलित, जनजाति आदिवासी, अल्पसंख्यक समुदाय सबैलाई सबै किसिमको चाहिने संविधान बनेको छ। यसमा सबैले चाहिने आदिवासी प्रतिष्ठान छ, आदिवासीको कल्चर संस्कृति बचाउनका लागि दलित आयोग बनेको छ, मुस्लिम आयोग, मुस्लिम त्यस्तै थारू सबैलाई चाहिने यो देशमा भएका सबै जात जातिहरूलाई अटाएर बनेको संविधान छ। यो संविधानको सफल कार्यान्वयन भइरहेको छ, अझ अगाडि बढ्नेछ। त्यसै अन्तर्गत हाम्रो पार्टीले पनि आदिवासी, जनजाति लगायतका सबभन्दा पछाडि परेको कर्णाली, दलित, जनजाति, मुस्लिम, महिला सबैलाई चाहिने हामीले चाहिँ आरक्षण दिएका छौँ। सबैभन्दा यो हाम्रो नेपालमा 33% महिलाहरूलाई आरक्षण दिएका छौँ। तल भन्दाखेरि हामी तलदेखि माथिसम्मको हिसाबले गर्दाखेरि हामी धेरै भएका छौँ। जनजातिलाई आरक्षण दिएका छौँ, आदिवासीलाई आरक्षण दिएका छौँ। यस मानेमा अत्यन्तै जो हाम्रो संविधान बनेको छ त्यसैको आधारमा नेपाली कांग्रेसले पनि आफ्नो पार्टीलाई सबैको पार्टी बनाएको छ, सबैको पार्टी बन्नमा सहयोग गरेको छ। भोलिका दिनमा यो सबैको पार्टीको रूपमा जो हामीले पार्टीलाई अगाडि बनाएका छौँ, यो पार्टीलाई सबैको पार्टी बनाएर कसैको पनि पार्टी नभएर हाम्रो पार्टी, मेरो पार्टी भन्ने किसिमले तपाईँहरूले निर्धक्क साथ यो पार्टीका निम्ति तपाईँहरूले लड्नुहुन्छ। आफ्नो अधिकारलाई पनि पार्टीभित्रै तपाईँहरूले लड्नु सक्नुहुन्छ। अर्कोतिर चाहिने राष्ट्रमा चाहिँ प्रजातन्त्र भएको खण्डमा मात्रै आफ्ना अधिकारहरूको लागि लड्न सकिन्छ। प्रजातन्त्र नै भएन भने के हुन्छ अवस्था? त्यसै कारण प्रजातन्त्र आजको आवश्यकता जरुरी कुरा हो। तपाईँले हेर्नुभएको थियो अस्ति थियो ओलीको सरकार हुँदाखेरि कस्तो हालत थियो, अहिले कति हल्का भएको छ। त्यसैले चाहिने अहिलेको बेला यो चाहिँ कांग्रेस पार्टी जित्नु जरुरी छ। कांग्रेस पार्टी जितेको खण्डमा मात्रै अगाडि बढ्न सक्छ। त्यसका लागि चाहिँ यो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ। यो महाधिवेशनमा मैले पनि आफूलाई उम्मेदवार दिएको जस्तो तपाईँलाई थाहै छ। के अरे अत्याधिक बहुमतले जिताएर जिताउनु भनेदेखिलाई अवश्य नै म चाहिँ सम्पूर्णका मागहरू पुरा गर्नेछु। अर्को कुरा के भनेदेखिलाई म पार्टी सभापति भएको खण्डमा यो सरकार टिकिरहनेछ राष्ट्रिय चुनावसम्मका लागि, गाउँको चुनाव, जिल्ला चुनाव, संसदका लागि। त्यसै कारण चाहिँ अहिले पार्टी सभापति हारेको खण्डमा सभापतिको नेतृत्वले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर हो हल्ला गर्नेवाला छन् सबैले। त्यस कारणले पनि प्रधानमन्त्री जित्नु मेरो आवश्यक छ। के अरे यो पार्टी सभापति जित्नु आवश्यक छ। पार्टी सभापति जितेन भने पार्टी सभापति नजित्नेले के देश चलाउँछ भन्छ, के प्रधानमन्त्री बन्न सक्छ भन्छ। त्यसले पनि चाहिँ नै अहिलेको बेला मैले कसैका मेरो खिलाफमा उठेको उम्मेदवारको पनि मेरो विरोध होइन, तर अब मेरो अन्तिम बेला हो। यो मैले उसलाई हटाएर प्रधानमन्त्री बन्न सौलेको छु। यदि म जितेको खण्डमा मात्रै यो पार्टीलाई नेपालमा पुरा पार्टीको सरकार सबै ठाउँ गाउँदेखि माथिसम्मको सरकार बनाउन म सक्नेछु।
त्यसै कारण चाहिँ मैले पार्टी सभा जित्न आवश्यक छ। नभएको घटना भोलिपल्ट शेरबहादुर हारेलाई कहाँ बनाउने भनेर भोलिपल्ट अरूले मलाई हटाउन लाग्दछन् प्राइम मिनिस्टरबाट। प्रधानमन्त्री हटपछि तपाईँले देख्नु भएको छ अघिल्लोपल्ट के भएको थियो हालत। त्यस कारण प्राइम मिनिस्टर नेपाली काङ्ग्रेस हुनु आवश्यक छ, मैले हुनु आवश्यक छ। यही कुरा तपाईँहरूले सबैलाई भनेर गर्नु होला भन्ने कुरा हो। आफ्नो विषयमा धेरै बोल्नु उचित थिएन, त्यही पनि मैले बोलेको छु, माफ गर्नु होला। अरू बजारे के छ भनेदेखिलाई अरू साथीहरू सबैलाई कुरा सुन्नु होला। मैले धेरै ठाउँमा जानुपर्ने हुनाले माफ गर्नु होला। फेरि पनि चाहिँ तपाईँहरूको चाहिँ अहिलेको बेला नेपाली काङ्ग्रेसको संविधान बचाउनु छ, नेपालको संविधान बचाउनु छ, आदिवासी हक अधिकारलाई अझ अगाडि बढाउँदै लानु छ। त्यसका निम्ति पनि हाम्रो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ। यो महाधिवेशनमा म आफू स्वयं पनि आदिवासी जनजातिका लागि लडेको व्यक्ति हो। कदम जमजलाई भन्छन् कर्णाली, दलित, महिला, जनजाति सबको लागि बनेको पार्टी हो। त्यसैले चाहिँ अहिले यो जरुरी छ। अहिलेको यो पार्टीको महाधिवेशन छ, त्यसमा चाहिँ मैले जित्नुपर्ने आवश्यक छ। त्यस कारण सबै साथीभाइहरूले मलाई चाहिँ सहयोग गर्नु होला भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। विचार, त्याग, बलिदानी र सङ्घर्षको इतिहास बोकेको काङ्ग्रेस बिपी गणेशमान, कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइरालाको विरासत अब कसले थाम्यो? बदलिँदो परिवेशमा नीति र नेतृत्व कस्तो हुने? नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन विशेष अबको काङ्ग्रेस।